नमस्कार। 2062-63 को आन्दोलनपछि त्यसको व्यवस्थापनमा निकै लामो समय लाग्यो। 2072 सालमा संविधान बनिसकेपछि एक खालको व्यवस्थापन, संविधान निर्माण भएको हुनाले एक खालको व्यवस्थापन भयो भन्ने कुरा गरियो। तर त्यसपछि निर्वाचन भएर सरकार चलिरहँदाखेरि रुल अफ ल, सुशासन र सामाजिक न्याय, राजनीतिक परिवर्तन भइसकेपछिको सामाजिक न्यायमा प्रश्न लागेको छ। अहिले कुरा गर्ने हो भने जनतामा एक खालको फिल्डमा कुरा गरिरहँदाखेरि निराशा पनि देखिन्छ र परिवर्तित राजनीतिक प्रणालीप्रति अविश्वास पनि देखिन्छ। यही बेलामा उग्र दक्षिणपन्थी र उग्र वामपन्थी धारबाट यो माथि अहिलेको संघीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रश्न चिन्ह उठाइरहेको छ। अर्को शब्दमा भन्नुपर्दा प्रहार गरिराखिएको छ। पछिल्ला सीके राउत र विप्लवको कुरा गर्ने हो भनेदेखि त्यसबारेमा सरकारले एउटा निर्णय लिएको छ। त्यो निर्णयमा जनमानसमा एउटा डरलाग्दो त्रास के आइदियो भन्दाखेरि विप्लवको निर्णय गरिसकेपछि के देश फेरि द्वन्द्वमा जाने हो, विगतको जस्तै अवस्थामा पुग्ने हो भन्नेमा गयो। सीके राउतको विषयमा 11 बुँदे सहमतिमा स्पष्ट रूपमा लिखित रूपमा भएको कुरालाई सरकारले प्रष्टीकरण दिँदै हिँड्दाखेरि पनि सीके राउतको जुन व्याख्या आयो त्यो व्याख्याले गर्दाखेरि के यो सरकारले अहिलेको संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान विपरीत जनमत संग्रह मानेको हो भन्ने खालका आशंका यसरी उब्जियो कि मान्छे विगतका काहली लाग्दा दृश्यहरू मानसपटलमा ल्याउन थालेका छन्। आजको संवादमा हामी यी विषयमा छलफल गर्ने प्रयास गर्दैछौँ। आजको कुराकानीका लागि हामीसँग हुनुहुन्छ राजनीतिशास्त्री प्राध्यापक कृष्ण खनाल। कृष्ण सर, स्वागत छ। धन्यवाद विजय। एकदमै जनजनसँग कुरा गर्दा एक खालको मानसिक त्रासको अवस्था 2-4 दिन, यो हप्ता दिन, अझ विशेष गरेर भनौँ भने विप्लव, अब फेरि यहाँ शब्द कस्तो छ भने विप्लव समूह भनेर चिनिने नेपाल कम्युनिस्ट पार्टीको नामकको समूहद्वारा सञ्चालन गरिने गतिविधिमा नियन्त्रण भन्ने आधिकारिक लाइन सरकारले लेखेको छ। त्यो निर्णयपछि चाहिँ मान्छेहरूले विगतका द्वन्द्वका अवस्थाका दृश्यहरू मानसपटलमा ल्याएर फेरि एकचोटि हामी द्वन्द्वमा जान्छौँ के हो भन्ने खालको त्रास बाहिरले आयो। सरसर्ती पालै पालो जाउँ। सबभन्दा पहिला विप्लवको निर्णयले जनमानसमा जुन खालको त्रास उत्पन्न भएको छ त्यो त्रासलाई यहाँले कसरी डिफाइन गर्नुहुन्छ? अब मानिसहरूमा मनमा आउने त्रासको त अब त्यसको हतपति भनौँ न उपचार अथवा मैले भन्दैमा हुने कुरा होइन। किनभने मान्छेमा एउटा त्रास भइसकेपछि हुनु पर्थ्यो, हुनु हुँदैन थियो भनेर मात्रै कुरा। मलाई लाग्छ त्रास यो त्यति त्रसित हुनु पर्दैन थियो पहिलो कुरा। तर मैले त्रसित हुनु पर्दैन थियो भनेर भएन कि मानिसमा त्रास छ, यथार्थ त त्रास छ नि त, होइन? कहिलेकाहीँ मानिसलाई लाग्छ फेरि हामी पहिलाकै जस्तो माओवादी द्वन्द्वमा फर्किन लागेका त होइनौँ भन्ने पनि आशंकाहरू छन्, हेर्नुहोस्, होइन? जुन यसो कारण दुईवटा जस्तो लाग्दछ मलाई। एउटा कारण के हो भन्दाखेरि त्यो अहिलेको विप्लव त्यही माओवादीकै एउटा निरन्तरता हो, हिजोको द्वन्द्वकै निरन्तरता हो। बिचमा जब शान्ति सम्झौता भयो एउटा समयसम्म सबै समेटेका थिए, तर एउटा चरणमा पुग्दाखेरि त्यहाँबाट अलगिए कि हामी पहिलो संविधान सभाको अन्त्यपछि नयाँ संविधान बन्न बाँकी नै थियो। त्यही बिचमा पहिलो विभाजन भयो माओवादीमा, त्यसपछि फेरि अर्को विभाजन हुँदै अब विप्लव समूह भनेर आइपुग्यो। त्यस कारण मलाई के लाग्दछ भन्दाखेरि त्यो एउटा त्यसको निरन्तरता भयो। दोस्रो चाहिँ नि पहिला त समेटिएको थियो, पछि किन भयो त? मलाई लाग्छ पहिलो कुरा तत्कालीन नेकपा माओवादीका केही आफ्ना आन्तरिक कमी कमजोरीहरू होलान्, जसले चाहिँ नि किन यसको दायित्व, त्यो शान्ति प्रक्रियाको दायित्व त्यसलाई सबैलाई समेटेर कम्ती भने आफ्नो पार्टीलाई समेटेर लैजानुपर्ने दायित्व त्यसको नेतृत्वको हो नि त, होइन? आज पनि हामी भन्न सक्दछौँ कि अब पार्टी त अलग भइसक्यो। हिजोको अब पुष्पकमल दाहालले नेतृत्व गरेको माओवादी छैन, आज नेकपा भइसक्यो, होइन? तर नेतृत्वमा त छ नि त। नेकपाको एउटा अध्यक्ष पुष्पकमल दाहाल आफै छन्, उसका मानिसहरू मन्त्री छन्, सांसद छन् भनेपछि एउटा जिम्मेवारी मलाई के लाग्छ भने त्यो नैतिक जिम्मेवारी पनि हो त्यो समूहको, कि आफूले सुरु गरेको एउटा शान्ति प्रक्रिया आफैसँग अलग गएर गएका मानिसहरूलाई ल्याउन पनि त्यो नैतिक जिम्मेवारी पनि हो र विशेष रूपमा त्यो जिम्मेवारी पनि हो भन्छु। त्यसलाई सार्वजनिक रूपमा हामीलाई भन्न गाह्रो होला,
तर उसले महसुस गर्नुपर्छ पहिलो कुरा। किन भन्दाखेरि यो असफलता यदि विप्लव समूहकोले फेरि हिजोकै द्वन्द्वलाई निरन्तरता दिएर जाने हो भने त यो गरेको अहिलेसम्मको अभ्यास त निरर्थक भयो होइन र? हो, हामीले अहिले जति भन्छौँ कतिपय हुन त राजनीति सबै पुरै फर्काउँदैन, पुरै त्यो उल्टिँदैन, तर प्रवृत्ति उल्टने हो। त्यो भएको हुनाले एउटा मलाई त्यहाँ लाग्छ। अहिले मलाई के लागिरहेछ भने दुई किसिमबाट यो समस्या आएको छ। एउटा हामी बढ्ता व्यक्तिको व्यवस्थापनतिर लाग्यौँ। हेर्नुहोस्, 62-63को आन्दोलन शान्ति प्रक्रियापछि व्यक्तिको व्यवस्थापनलाई हामीले सबभन्दा ठुलो महत्त्व दियौँ। प्रचण्ड कहाँ बस्ने होइन, अथवा चाहिँ नि प्रचण्डको लागि भनौँ न अब वैद्य कहाँ बस्ने, विप्लव कहाँ बस्ने भन्ने कुराहरू मात्रै भयो कि त्यो चाहिँ सङ्गठनले लिएको नीति के हो, त्यसको समग्र व्यवस्थापन कसरी गर्ने भन्ने कुरा चाहिँ नि दोस्रो प्राथमिकतामा पर्यो। अहिले झट्ट हेर्दाखेरि के लाग्दछ भन्दाखेरि हामी सबै व्यक्ति केन्द्रित भएर गयौँ। यो आजको मात्रै कुरा नै, अगाडिदेखि आएको छ र हाम्रा पार्टीहरू त्यतातिर बढी भए। अब जस्तो अहिले भनौँ अहिलेकै अब यो सत्तारूढ दलकै पनि त्यो भित्रका प्रमुख व्यक्तिहरू जो छ नि तिनको व्यवस्थापन भयो भने सकियो भन्ने सोचाइ छ। लक्ष्य त होइन होला नेकपाको त्यति मात्रै। त्यस्तै नेपाली काङ्ग्रेसको त्यही समस्या छ। त्यो भित्र तपाईँको प्रतिस्पर्धामा रहेका समूहहरूको व्यवस्थापन भइदियो भनेदेखि ठाउँ अटाउने ठाउँ दिन सक्यो भनेदेखि पुग्यो भन्ने खालको सोचाइ छ। त्यो त हो नेपाली काङ्ग्रेसको लक्ष्य त त्यो होइन होला। चाहिँ हामी यसरी चुकेको छौँ जसलाई पहिलो कुरा त्यो। दोस्रो चाहिँ नि अहिले अब भनौँ न 2-3टा कुरा यसमा हामी राख्न सक्छौँ। पहिलो कुरा अब विचारका कुराहरूमा, अब विचारलाई हामी एउटा खुला समाजमा छौँ, अब कसैसँग सहमत असहमत त्यो उसको स्वतन्त्रताको कुरा हो। यो संविधान ठिक छ छैन भन्ने त तपाईँ हाम्रो स्वतन्त्रता हो। तपाईँ र मलाई स्वतन्त्रता छ भनेदेखि अर्कोलाई पनि स्वतन्त्रता त्यतिकै छ। ठिक छ भने स्वतन्त्रता एक थरीलाई छ भने ठिक छैन भने स्वतन्त्रता पनि छ। तर त्यसको सिमाना कहाँ हो त? ठिक छ भन्दैमा आँखा चिम्लेर ताली पिर्दै हिँड्ने पनि ठिक होइन होला। ठिक छैन भनेर जतिखेर पनि तपाईँको विद्रोहमा जानुपर्ने कुरा पनि त्यति उचित होइन होला। त्यसैले यो अब भनौँ न विप्लवहरू यो संविधान मान्दिनँ भन्छन्। अब उहाँहरूको हेर्दाखेरि डकुमेन्टहरू खासै धेरै त मैले हेर्न पाएको छैन। जति बाहिर आउँछ ती हेर्दाखेरि के देखिन्छ भनेदेखि उहाँहरूको दुईवटा देखिन्छ। एउटा चाहिँ नि अब अघिल्लो माओवादीले क्रान्तिलाई बिचैमा छोडिदिएर धोका दिएर हिँड्यो। खास गरेर पुष्पकमल दाहाल प्रचण्डलाई पनि दोष लगाउँछन्। प्रचण्डले धोका दिएको हुनाले हामीले क्रान्तिलाई निरन्तरता दिन लागेको भन्छन् एउटा। अर्को चाहिँ कहिलेकाहीँ यसो यही बिचबिच आउँछ नि यो चन्दाका आतङ्कका कुराहरू विभिन्न आउँदाखेरि हामीले वैज्ञानिक समाजमा लागू गर्न खोजेको होइन। अब यो चाहिँ तपाईँको त्यति विधि राजनीतिक चाहिँ नि मलाई त्यसको तर्क त्यति लाग्दैन। अब यहाँ दुईवटा कुरालाई उठाउँ। पहिला कुरा एउटा अब आधिकारिक रूपमा हाम्रो संविधान र कानुन मानेर दर्ता भएको पार्टी पनि बनिसकेको छैन नेकपा विप्लव होइन। एउटा जसलाई सरकारले पनि पार्टी नभनेर के भनिरहेको एउटा समूह भन्दै उसले सम्बोधन गरिरहेको छ। त्यो समूहले एउटा गतिविधि गर्छ। त्यो गतिविधिमा कहाँसम्म पुग्छ भन्दाखेरि व्यक्तिको ज्यान जाने अवस्थासम्म आउँछ। चन्दाको त कुरा छँदैछ, चन्दा आतङ्कदेखि लिएर सबै जबरजस्ती चन्दाको ज्यान जानेसम्मको अवस्था आउँछ भने र अब सरकारले एउटा वार्ता टोली पनि बनायो। त्यो टोलीले कतिसम्म भेट्टाएन भन्दा टोलीको आधिकारिक भनाइ चाहिँ के थियो भने भेटाउँदै भेटाएनौँ सीके राउतलाई, आउँदै आउनु भएन विप्लवजी, यही थियो त्यो टोलीको आधिकारिक भनाइ त्यो थियो। त्योसँग वार्ता पनि भइरहेको छैन। तर उसको गतिविधि बढ्दै गइसकेपछि सरकारले गर्ने के हो? अहिले दुईवटा कोणबाट एकदम जबरदस्त बहस भएको छ। एउटा के भन्दा राजनीतिक दलमाथि प्रतिबन्ध लगाउन पाइँदैन, यो गलत भयो। अर्को वार्ता गर्नु पर्थ्यो, वार्ता र संवादबाटै विगतको सशस्त्र द्वन्द्व टुङ्ग्यो भने यो पनि टुङ्गिन्थ्यो। र तेस्रो विचारमाथि प्रतिबन्ध लगाउन पाइँदैन, यो विचारमाथिको प्रतिबन्ध, त्यस कारण गलत हो भन्ने यस्ता किसिमका कोणबाट यो बहस भइरहेको छ। क्राइम एक ठाउँ मान्छे मरिसकेको छ होइन, यो राजनीतिक सिद्धान्तको र व्यवहारको विचार विमर्श एक ठाउँ। दल चाहिँ विचार मात्रै होइन हेर्नुहोस् होइन। के अब यो संविधान ठिक छैन यसको बारेमा अर्को सब योभन्दा उत्तम संविधानको आवश्यकता छ भनेर बहस गर्नलाई मलाई लाग्छ कहीँ कसैले रोक्दैन। यो संविधानले पनि रोक्दैन। यदि रोक्छ सरकारले रोक्यो भने त्यो गल्ती हुन्छ होइन। मलाई लाग्छ त्यो कुरा यतिमा सीमित छैन। जब तपाईँ त्यो विचारका लागि यही नै विचार अब सत्य हो, यही बाटोमा हामी सबै हिँड्नु पर्दछ भने त्यसका पछाडि जब बल प्रयोगको कुरा आउँदछ, बल प्रयोग भएकोले अब द्वन्द्वको अवस्था त्यो हेर्नुहोस्। वैचारिक द्वन्द्वमा समस्या छैन, त्यसले जीव समाजलाई राजनीतिलाई जीवन्त नै राख्दछ।
तर जब बल प्रयोगको द्वन्द्व सुरु हुन्छ त्यसपछि त अब समाज आजसम्मको भनौँ न राजनीति शास्त्रले मानेको बल प्रयोगको कुरा के हो भन्दाखेरि त्यो राज्यसँग मात्रै छ। हामीलाई राज्य चाहिएकै त्यसैका लागि हो। तपाईँ आफ्ना कुराको लागि तपाईँले बल प्रयोग गर्ने, मैले मेरा कुराको लागि बल प्रयोग गर्ने, अर्कोले अर्को कुराको लागि प्रयोग गर्ने, समाजमा त सधैँ भिडन्तको अवस्था हुन्छ। त्यो भिडन्तको अवस्थाको अन्त्यका लागि कसले बल प्रयोग गर्ने त भनेपछि त्यो बल प्रयोग गर्ने संस्था भनेको राज्य हो। यो संसारभरि यो चाहिँ यो मान्यता स्थापना भएर राज्यको एउटा नयाँ स्वरूप अहिलेको भनौँ आधुनिक राज्यको स्वरूप निर्माण भएको। तर त्यो राज्यका पछाडि पनि सिमाना छन्। राज्यले बल प्रयोग गर्ने अधिकार छ भने जथाभावी बल प्रयोग गर्न पाउँदैन। अहिले मलाई लाग्छ दुईवटा कुराले एउटा समस्या उत्पन्न हुन्छ। एउटा के भयो भन्दाखेरि सरकारको व्यवहारमा म केही चाहिँ नि कमी देख्दछु, कमजोरी देख्दछु। जस्तो चाहिँ के हो भनेदेखि अब यो प्रतिबन्धित भने होइन, यो प्रतिबन्ध अब तपाईँले अघि भन्नुभयो जुन यो आधिकारिक लाइनमा यही वाक्य हो भन्नुभयो, त्यहाँ प्रतिबन्ध भन्ने शब्द प्रयोग भएको छैन। तर सरकारको निर्णयसँगै प्रतिबन्धको कुरा सरकारकै मान्छेले भने होइन। अब यो कहिलेका के आउँदछ भने माओवादीहरूको विगत माओवादीहरूका शब्द तपाईँ के उहाँहरूको शब्दले प्रयोग गर्ने हामीले खारेज गरिदिउँ भन्नुहुन्थ्यो पहिला होइन। उहाँहरूको द्वन्द्वको बेलामा सरकारको यो निर्णय हामीले खारेज गरिदिउँ भन्नुहुन्थ्यो होइन। मलाई चाहिँ अहिले त्यस्तै होला, यो विप्लव समूहकोलाई हामीले कामहरूलाई हामीले प्रतिबन्धित गरिदिउँ भन्यो। यो शब्द प्रयोगमा तपाईँको जिम्मेवारी तहमा बसेका मानिसहरूले शब्द प्रयोगमा ख्याल गर्नुपर्दछ। यो प्रतिबन्ध भन्ने शब्द यदि सरकारी दस्तावेजमा राखेको छ भनेदेखि यो आवश्यकै छैन, पहिलो कुरा। दोस्रो होइन, मिडियाले आफू खुसी लिएर आएको हो भने त त्यहाँ सरकारले इन्टरभेन गर्नु पऱ्यो नि त। यो गलत शब्द मिडियाले ल्याइदियो, कहाँबाट आयो? तपाईँले हेर्नुहोस् त हेडलाइन त्यतिखेर भोलिपल्ट जब सरकारले भोलिपल्टदेखि नै हेडलाइन न्युज विप्लव समूह प्रतिबन्धित भनेर आएको छ। त्यो मैले अलिकति आधिकारिक निर्णय पढौँ। यहाँ के भन्छ भन्दाखेरि चाहिँ विप्लव समूह भनेर चिनिने नेपाल कम्युनिस्ट पार्टी नामको समूहद्वारा सञ्चालन गरिने गतिविधिमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा संलग्न हुने वा सहयोग पुर्याउने व्यक्ति, संस्था वा समूहलाई आपराधिक तथा विध्वंसकारी समूह घोषणा गरी प्रचलित कानुन बमोजिम कारबाही गरिने निर्णय गरिएको छ। सरकारको आधिकारिक विज्ञप्ति। अब त्यो एउटा कुरा कमी भयो नि त। तपाईँको अब भनौँ न लको ब्याकग्राउन्ड भएको मान्छे तुरुन्तै समाउन सक्छ। प्रचलित कानुन भने कुन कानुन हो? सरकारले ल्याउँदाखेरि चाहिँ नि यो कानुन अनुसार कारबाही गर्नु कानुन देखाउनु पर्ने पहिलो कुरा होइन। खालि मैले अर्को कुसमा जानु खोजेँ। अहिले शब्दहरूमा सरकारमा एउटा के प्रविधि देखाएको छु भन्दाखेरि उपलब्धिका रूपमा देखाउने। हेर्नुहोस्, हामीले विप्लवका गतिविधिलाई प्रतिबन्ध लगाइदिउँ भने मानौँ अब प्रतिबन्धित भयो, त्यो उपलब्धि हासिल गर्यो भने जस्तो गरेर। जस्तै तपाईँ आयो सिके राउतको समयमा त्यही देखिन्छ कि उपलब्धिलाई बढी बढाइ चढाइ गर्ने। सरकारको कामहरू केवल प्रचारात्मक उपलब्धितिर लक्षित हुनु हुँदैन। यो काम यदि चाहिँ विप्लवका गतिविधिहरू जुन चाहिँ तपाईँको अलिकति भनौँ न जुन सरकारले भने आपराधिक या चाहिँ जे भन्छ अवांछित गतिविधिहरू, नचाहेका गतिविधि, बल प्रयोगका गतिविधि, हिंसाका गतिविधि रोक्यो भने त त्यो जस्तो सोधै सरकारलाई जान्छ नि त होइन र? त्यो जस्तो अहिले विपक्षी दललाई पनि जाँदैन, सडकमा भएको अरू दललाई पनि जाँदैन, जाने त सरकारलाई नै हो। पहिले आफैले किन त्यसको चाहिँ गर्नु पऱ्यो? एउटा त्यो। अर्को सरकारमा बस्ने मानिसहरूले शब्द प्रयोगमा यो विचारोत्तेजक भनौँ प्रोभोकेटिभ ल्याङ्ग्वेज चाहिँ प्रयोग गर्नु भएन। हेर्नुहोस्, यो मलाई लाग्छ यो हामीले यो प्रतिबन्धित गरिएको छ प्रोभोकेटिभ ल्याङ्ग्वेज हो। अपराधी समूह, लुटेरा समूह, यो त कारबाहीबाट गरे भइहाल्यो नि, भाषण गर्ने चिजहरू होइन तपाईँको यो कुरा। यसले के गर्दैन, यो गाली गलौजको भाषामा सरकारले जाँदाखेरि मलाई लाग्छ बढी एउटा रियाक्सन आयो जस्तो लाग्छ पहिलो कुरा। दोस्रो के पनि हो भन्दाखेरि अब अघि पनि आएको छ, हाम्रो संविधानले प्रश्न लेखेको छ दलमाथि प्रतिबन्ध लगाउन नपाइने भनेर होइन। अघि आयो तपाईँको अब सरकारलाई कत्रोसम्म सकस भइरहेछ त्यो भाषा प्रयोगमा। विप्लव समूह भनिने नेकपा भनेर, नेकपाको राजनीतिक रूपमा उसमा कानुनी रूपमा अस्तित्व छैन। विप्लव समूहको यही सत्तारूढ नेकपाको अस्तित्व छ होइन, विप्लव समूहको छैन। त्यो कहीँ पनि दर्ता भएको छैन। अब संविधानले के भन्छ भन्दाखेरि सङ्घीय कानुन अनुसार दर्ता भएको हुनुपर्दछ भने कानुन बनेको छ। कानुन नबनुन्जेलसम्म त्यो अस्तित्वमा आएको मानिँदैन लिगल्ली। तर राजनीतिक रूपमा त यथार्थ के भने पोलिटिकली त ऊ एक्जिस्ट गरिरहेछ होइन। सरकारले पनि यो शब्द प्रयोग गर्न बाध्य भयो। त्यसैले हामीले के भन्नु, यो राजनीतिक समस्या पनि हो। हेर्नुहोस्, यसका गतिविधिहरूमा हिंसा छ, अपराधका कुराहरू होलान्, हात हतियारका कुराहरू होलान् होइन। त्यो भएको हुनाले त्यसलाई छुट्याएर कसरी काम गर्ने भनेर जानुपर्ने एउटा त्यसैले अलिकति संवेदनशील भएर सरकार आउनुपर्ने ठाउँमा मलाई यति भन्न सक्छु यो कुरालाई कि सरकारका गतिविधिहरू हेर्दाखेरि ऊ होइन, हिंसा नियन्त्रण गर्नु सरकारको चाहिँ तपाईँको कर्तव्य नै हो त्यो होइन। तपाईँको चन्दा जबरजस्ती चन्दा असुल नियन्त्रण गर्नु सरकारको कामै हो।
किनकि कानुन व्यवस्था ठिक गर्नु पर्यो नि त, कानुन विरुद्धको काम भयो। सरकारको कामै हो त्यो होइन। तर त्यो काम हुनु कहिले हो होइन, बढी प्रचारात हामीले प्रतिबन्ध लगाए सरकारी घोषणा प्रतिबन्धित भएर मात्रै हुन्छ र? प्रतिबन्ध सरकारी घोषणा 30 वर्षमा आजका चाहिँ सत्तारूढ सत्तामा बसेका काङ्ग्रेस चुने कम्युनिस्ट सबै प्रतिबन्धित थियो त हो। तर बाटो त चाहिँ त्यो त बाटो होइन रहेछ। त्यसैले यो नाराबाजीको बाटोबाट हामी समाधानमा पुग्दैनौँ भन्ने मलाई त्यो चाहिँ त्यहाँनिर लाग्यो। अब अलिकति संविधानकै कुरा जोड्दै भन्नु, धारा 17ले राजनीतिक दल खोल्ने स्वतन्त्रता दियो हामीलाई, 17को गले मौलिक हकको रूपमा स्थापित गरिदियो। त्यही गको प्रतिबन्धात्मक वाक्यांश 3ले चाहिँ के भन्छ फेरि, हिंसात्मक कार्य गर्ने दुरुत्साहन गर्ने खालकोमा मनासी प्रतिबन्ध लगाउने गरी कानुन बनाउन पाउने छ भनेपछि हामी यो संविधानलाई जस्ताको तस्तै मान्यौँ भने ओन गर्दाखेरि पनि यो हिंसात्मक गतिविधिलाई त संविधानले एक्सेप्ट गरिरहेको छैन। विजयजी म एउटा अलिकति पुरानो कुरातिर जाउँ है। यो के भयो भन्दाखेरि यो 47 सालको संविधान बनिसकेपछि हाम्रो संविधानको दल सम्बन्धी जुन व्यवस्था थियो नि, म अलिकति अब राजनीति शाखाको विभिन्न अध्ययन गरिरहने मान्छे भएको हुनाले यो त्यतिखेर जर्मनीको होइन, पश्चिम जर्मनीको संविधानले त्यहाँ एउटा समस्या के आइदियो भने त्यहाँको त तपाईँको फेरि अब भनौँ न कम्युनिस्ट उसकै कारणले गर्दाखेरि मुलुक टुक्रेको अवस्था हो। एकातिर सोभियतहरूले त्यो युद्धकै बेलामा अक्युपाई गरेको ठाउँलाई उनीहरूले पूर्वी जर्मनीको रूपमा गर्यो, अर्को बाँकी पश्चिमा शक्तिले अक्युपाई गरेको ठाउँ चाहिँ नि पश्चिम जर्मनीको रूपमा आयो होइन। अनि पश्चिम जर्मनीको कानुनले यही आयो दलहरूको बारेमा के गर्ने भनेर होइन। अनि उनीहरूले पनि तपाईँको मलाई लाग्दछ यो फ्रान्स पछि पहिलो संविधान यही होला कि जसले चाहिँ राजनीतिक दलका बारेमा केही कुरा प्रश्न लिन, नत्र भने संविधानमा राजनीतिक दलको लेख्ने चलन थिएन पहिला, किन दल चाहिँ यो संविधान राजनीतिक प्रक्रियाको सन्दर्भमा विकास भएको कुरा हो, कानुनले बनाइदिएको होइन कि। एउटा त युरोपका कतिपय सन्दर्भमा संसदीय राजनीतिको अभ्यासका क्रममा चुनाव हुन थाल्यो, मानिसहरू लाइक माइन्डेड मानिसहरूको समूह बन्न थाल्यो, त्यसको निरन्तरताको क्रममा दलको उत्पन्न भयो, हामी संसदीय त्यसको उद्भव भन्छौँ भने। अर्को चाहिँ मुभमेन्टहरू भयो, लेबर मुभमेन्ट भयो होइन। अरू पछि यतातिर हाम्रो एसिया अफ्रिकामा आउँदाखेरि इन्डिपेन्डेन्स मुभमेन्टहरू भए, त्यो मुभमेन्टको उपजका रूपमा आयो। त्यसरी संविधान लेख्ने चलन पहिला थिएन, धेरै पछि मात्रै यो आएको हो। तर हामी कहाँ चाहिँ तपाईँको के पर्यो भने लामो समयसम्म निर्दलीय व्यवस्थाको कारणले गर्दाखेरि दललाई हामीले प्राथमिकता दिएर राख्यौँ, त्यहाँ लेख्यौँ, कानुन लामो समयसम्म बनेन। तर त्यो बेलामा के भयो, त्यो एउटा द्वन्द्व एउटा स्थिति आयो कि चुनाव लड्नेहरूले मात्रै दर्ता गरे, चुनाव लड्न नपर्ने माओवादी त्यतिखेरको माओवादीकोमा यही आएको समस्या हो। हेर्नुहोस् त्यो अवैध थियो कि वैध थियो कि के थियो भन्नुभयो। अब हिंसा त जुनसुकै कानुनले पनि त रोकेको थियो नि त। हामीसँग कुनै त्यस्तो कानुन चाहिँ जसले हिंसालाई अनुमति दियोस्, हिंसा अन्त्य रोक्नका लागि त हामीसँग थुप्रै कानुनहरू छन् जस्तो लाग्छ। त्यसो भने राजनीतिक दलको प्रयोजनकै लागि पनि अहिले कानुन बनिसकेको छ र प्रश्न भनिएको छ कि यो गर्न नपाउने भनेर भनिएको छ। र त्यो गर्दाखेरि हरेक वर्ष दर्ता रिन्यू गर्नुपर्ने, दर्ता खारेज हुनसक्छ, रिन्यू नहुन सक्दछ भने हामीले यो पछिल्लो संविधान र कानुनमा आइपुग्दाखेरि चाहिँ के व्यवस्था गर्यो भने त्यो संविधान विपरीत काम गरेको खण्डमा दर्ता रोकिन सक्छ भन्ने मात्रै भन्यो। के अरे प्रतिबन्ध भन्ने शब्द तै पनि भयो, किन संविधानले नै प्रतिबन्ध शब्द प्रयोग गर्न दिँदैन। त्यसैले अस्तिको पटक चाहिँ त्यो शब्दको दुरुपयोग भयो भन्छु म नम्बर 1। दोस्रो चाहिँ तपाईँको अब आउँछ हामीलाई चुनौती छ। अब हाम्रा दलहरू सबै तपाईँको विद्रोहमुखी छन्, सबै विद्रोहबाट जन्मेका दलहरू हेर्नुहोस्, चाहे काङ्ग्रेस हो, चाहे कम्युनिस्ट हुन्, चाहे मधेसी दलहरू हुन् होइन। अब विद्रोहलाई तपाईँले जुन हैसियतमा उचाल्न सक्नुहुन्छ, तपाईँको हैसियत पनि त्यसरी निर्धारण गर्दछ होइन। अब तपाईँको किन हामी चाहिँ नि के भन्छ 63 सालमा मात्रै शान्ति सम्झौतामा पुग्यौँ, किन त्यो 53 सालमा यो कुरा किन भएन, 54 सालमा किन भएन भन्दाखेरि त्यो बेलामा तत्कालीन नेकपा माओवादीको हैसियत त्यो लेभलमा पुगिसकेको थिएन। त्यसै अहिले एउटा के छ भन्दाखेरि तपाईँको अब विप्लवजीहरूलाई त्यही समस्या छ अहिले, त्यो हैसियत उचाल्न खोज्दै हुनुहुन्छ हेर्नुहोस् होइन। त्यो बाटो गलत हो, म त्यो बाटोलाई सही मान्दिनँ, तर हिजोको राजनीतिको यथार्थ त्यो छ हेर्नुहोस्। हिजो गलत भनिरहेको हो नि त माओवादीका कुरालाई, यो हिंसाको बाटो भएन भन्दै पनि उसले एउटा हैसियत आर्जन गर्यो। सरकार त भनौँ तपाईँ हामी पनि होइन, यो शान्तिमा मात्र जसले ल्याउनु पर्यो भनेर एउटा बाध्यतात्मक सृजना त्यसले बनायो। त्यसले अहिले पनि हुनसक्छ विप्लवजीहरूलाई हामी पनि त्यही बाटो जाने हो भने। अब यसको समस्या के आउने भने अरू परिस्थिति, हाम्रो आजको परिस्थिति त्यो छ कि छैन। हिजोको संविधानका केही निषेधात्मक कुराहरू थिए, आज त्यो निषेधात्मक अवस्था छ कि छैन, मलाई लाग्छ त्यो छ जस्तो लाग्दैन। अब संविधानले निषेध गरेको छैन, केही कुराहरू निषेध त संसारको कुनै पनि संविधानले गर्दछ। हो हाम्रो संविधानले एउटा निषेध गरेको छ, यदि उहाँहरू आफ्नै पार्टीको मात्रै शासन स्थापित गर्न चाहनुहुन्छ भने त्यसलाई चाहिँ निषेध गरेको छ। अर्को अर्थमा उहाँले सोचेको जस्तो
समाजवाद या साम्यवाद, त्यो कम्युनिस्ट तन्त्र उहाँहरू स्थापना गर्न चाहनुहुन्छ। यो संविधानले त्यो बाटो दिँदैन। तर त्यो बाटो हो कि होइन त? नेपालमा त गएको 50 वर्षको 60 वर्षको इतिहास छ। कम्युनिस्ट पार्टीको गठन भए यता नै एक प्रकारको कम्युनिस्ट आन्दोलन राम्रै प्रभाव पारेको मुलुक पनि त हो नि त। तर हाम्रो एउटा राम्रो पछि के छ भन्दाखेरि हरेक चुनाव कम्युनिस्ट पार्टीले भाग लिँदै आएको छ। यद्यपि आन्तरिक केही मतभेदहरू होलान्, पछि गएर अब फ्याक्सनहरू डेभलप हुन थालिसकेपछि केही फ्याक्सनले बहिष्कार गरेको छोडेको कुरा पनि होला। होइन भने तपाईँको एउटा एक प्रकारले कम्युनिस्ट पार्टीहरूले चुनावी प्रक्रियामा भाग लिँदै आएको हामीसँग इतिहास छ। अब त्यसकारण यो इतिहासलाई हेर्ने हो भने पनि मलाई लाग्दैन अब तपाईँको अहिले हिजो जस्तो फेरि त्यो के भन्छ द्वन्द्वको स्थिति दोहोरिने, फेरि हामी फेरि अर्को शान्ति प्रक्रियामा जानुपर्ने, यो बाटो चाहिँ मलाई लाग्छ त्यो अहिले सोच्न सकिन्छ। अब अघि यहाँले भन्नुभएको छ यो राजनीतिक विषय पनि हो भन्नुभएको छ कि अघि यो अहिलेको जुन कुरा आइरहँदाखेरि चाहिँ अब यो संविधानले जसरी व्यक्ति हत्यालाई निषेध गरेको छ, भोलि मानिलिउँ विप्लवजीहरू पनि आउनुभयो। हिजोका सशस्त्र विद्रोह गर्ने प्रचण्डजीहरूले जसरी त्यतिखेर व्यक्ति हत्याको हिसाबले उहाँहरू आउनुभयो, सशस्त्र विद्रोह त्यति धेरै मान्छेको ज्यान गयो, उहाँहरू आएपछि बनेको संविधानले पनि त व्यक्ति हत्या जबरजस्ती चन्दालाई त मान्यता दिएन नि त। आजको संविधानले मान्यता दिएको छैन भने भोलि विप्लवजी अटाउने गरी भयो भने पनि त्यो संविधानले पनि व्यक्ति हत्यालाई त मान्यता दिँदैन। त्यसकारणले यो व्यक्ति हत्या त जुनसुकै संविधानले नि गलत हो। तर यो संविधानमा हामीलाई अहिले प्रशस्त अटाउने ठाउँहरू छ, उहाँका विचारहरू राख्ने ठाउँहरू छ भनिरहँदाखेरि यो राजनीतिक समस्या हो भनेदेखि यहाँ एउटा कस्तो भयो भने दलीय प्रतिस्पर्धामा दल हुन्छ, दलले आफ्नो एजेन्डा जनतामाझ लान्छ, अनि जनताले उसको एजेन्डा पत्यायो भने मत दिन्छन्, अनि उसले सरकार बनाउँछ र सरकार सञ्चालन गर्छ। यो सामान्य सिद्धान्त हो। त्यसकारण के भनिराखिएको छ भने अब सरकार दलले सञ्चालन गर्छ भनिएको छ। यहाँ अहिले जबरदस्त के कुरा आइरहेछ नेकपा भित्रै पनि भने दलले सरकार सञ्चालन गरिरहेको छैन। सरकारले गरेका निर्णयहरू पछि मात्रै दलका नेतृत्वले थाहा पाउने अवस्था बनिरहेछ। त्यसकारण त्यो पद्धतिमा गडबड छ, सञ्चालन पद्धतिमा गडबड छ भनेर कुरा गरिराखिएको छ। नभए यहाँ दुईटा कुरा के आयो भने सीके राउतसँग सम्झौता गरिरहँदा, विप्लवलाई प्रतिबन्ध लगाइरहँदा व्यापक रूपमा दलभित्र छलफल हुनुपर्ने, संसदमा भएका शक्तिहरूलाई जानकारी हुनुपर्ने, समग्रतामा जानकारी ल्याएर संसदबाट म्यान्डेट लिएर निर्णयमा जानुपर्ने सरकार भन्ने कुरा आइरहेछ। यसलाई के भन्नु? यो अब यसलाई हेर्ने दुईटा हाम्रो दृष्टिकोणहरू छन्। हेर्नुहोस्, एउटा तपाईँको पार्टी सिस्टम हो। पार्टी सिस्टम हो भने पार्टी भित्रै छलफल गरेर चल्नुपर्छ भन्ने एउटा बुझ्यो। तर अब यो द्वन्द्व अलिकति 48 सालको चुनावपछि नेपाली काङ्ग्रेसमा पनि आएको थियो। हेर्नुहोस् होइन, त्यतिखेर तपाईँको त्यतिखेर कुरा सम्झनु भयो भनेदेखि पार्टी सभापति कृष्णप्रसाद भट्टराईको सधैँ एउटा गुनासो, गणेश मान्जी लगायतको गुनासो के थियो, हामीलाई पार्टीमा सल्लाह नगरिकन प्रधानमन्त्रीले काम गरे भन्ने थियो। अस्ति पनि यो कुरा तपाईँले भने जस्तो मैले पनि त्यो हेरेँ, मलाई अलि स्ट्राइक पनि गर्यो। यो के हो त यो कुरा? अब प्रधानमन्त्रीले हरेक पटक चाहिँ पार्टीभित्रका सबै हाइरार्कीलाई सोध्दै हिँड्नुपर्ने हो कि कुनै निर्णय गर्नुपर्दाखेरि? यसमा दुईटा अब आफ्नो व्याख्या गर्न सकिन्छ। मलाई के लाग्दछ भन्दाखेरि पार्टीलाई विश्वासमा लिने पार्टी लिने काम प्रधानमन्त्रीको हो यो होइन। तर प्रधानमन्त्रीले त सल्लाह गर्न पनि काम गर्ने ठाउँ त संसद माध्यम हो नि त। पार्टीले मात्र निर्णय गरेर पुग्दैन, संसदमा छन्। अब उहाँका पार्टीका सबै पदाधिकारीहरू संसदमा छन्। हेर्नुहोस्, संसदको विभिन्न समितिहरू पनि छन्, त्यसमा ठुलो सङ्ख्यामा सत्तारूढ दलकै चाहिँ ऊ छ, क्याबिनेट छ। त्यसकारण एउटा हामी कहाँ के चाहिँ कमी देखिन्छ भने पार्टीमा जुन संस्थागत रूपमा काम हुनुपर्ने त्यो परिपाटी हामी छोडिरहेको छौँ। हेर्नुहोस्, प्रधानमन्त्रीले हरेक दिन पार्टीलाई गएर सोध्न पनि जरुरी जस्तो लाग्दैन मलाई। हामी संसदीय प्रणालीमा भएको हरेक दिन गएर मैले आज यो निर्णय गर्दैछु के गरौँ अथवा यो बारेमा के गरौँ भनेर सोध्दै त्यहाँबाट तपाईँको अनुमति लिएर अनि क्याबिनेटमा निर्णय गर्ने, क्याबिनेट किन चाहियो त्यसो देख्दा? छलफल त तपाईँको प्रधानमन्त्रीको कार्यालयमा पनि छलफल होला, मन्त्री परिषदै छ, संसद छ, अरू पनि विधि छ नि त। अनि के भने जनताप्रतिको उत्तरदायित्व भनेको मेरो लागि त त्यहाँ हो चासो। हेर्नुहोस्, प्रधानमन्त्री संसदप्रति उत्तरदायी छन् कि छैनन्? मन्त्री परिषदमा त्यसको खुलस्त छलफल भएको छ कि छैन? नेकपाभित्र के छलफल भयो त्यो म नागरिकका हिसाब चाल म त्यो नेकपाको सदस्य छु भने मेरो चासोको विषय होला। यो छुट्याउनु पनि यहाँनिर जरुरी छ। हामीले केही हदसम्म यो भनौँ न एउटा भूमिकाको अलिकति निर्कुल रोल डिफ्रेन्सिएसन भन्छौँ हामी अङ्ग्रेजीमा होइन। त्यो रोल डिफ्रेन्सिएसन कहिलेकाहीँ आउँछ, दोहोरो रोल हुन्छ। प्रधानमन्त्री पार्टीका अध्यक्ष पनि छन् होइन, उनले नेतृत्व गरेको पार्टी सत्तामा छ, बहुमतमा छ। त्यसकारण यो चुनौती प्रधानमन्त्रीसँग छ।
नभएको होइन। तर हरेक पटक प्रधानमन्त्रीमाथि तपाईँको हामीलाई सोध्दैन भनेर भनि चाहिँ यो कुरा चाहिँ मलाई त्यति अब अर्को यहीसँग जोडेको दोस्रो पाटो जुन म भन्दै थिएँ, विप्लवमाथिको प्रतिबन्ध अथवा सीके राउतसँगको सम्झौता संसदभित्र सरकारले आफैले इन्डोर्स गर्नुपर्ने विषय हो कि होइन? कि संसदमा सांसदले क्वेसन उठाएपछि जवाफ दिने क्रममा मात्रै जानकारी दिनुपर्ने? सबै कुरा इन्डोर्स गर्नु पर्दैन होइन, त्यो पोलिसी होइन। जस्तो भनौँ न, अब नयाँ कानुन बनाएको होइन, अहिले विप्लवको गतिविधि रोक्नका लागि भइरहेकै कानुनको प्रयोग गर्न लागेको हो होइन। त्यसलाई अलिकति कसरी प्रभावकारिता साथ जाने अलिक केही तामझाम सायद सरकार देखा पऱ्यो कि हामी चाहिँ के गर्न हो भनेर एउटा त्यो भनौँ न एक प्रकारले प्रचारबाट उसले यो मनोवैज्ञानिक प्रभाव पार्न खोज्यो। तिमीहरूलाई अब हामी छोड्दैवाला छैनौँ भनेर मनोवैज्ञानिक प्रभाव पार्न खोजेको हुन सक्दछ त्यो। तर कानुन त त्यही थियो हिजो पनि, हिजो किन नगरेको त भन्ने प्रश्न गर्न सकिन्छ नि त होइन। त्यसकारण सरकारले कतिखेर कुन कारबाहीहरू आफ्ना कामहरू कसरी प्राथमिकताकरण गर्ने त्यो आफ्नो ठाउँमा हुन्छ। अर्को कुरा, अब सीके राउतको त मलाई लाग्छ यो बारेमा धेरै हामीले चाहिने भन्दा बढ्ता हल्ला गरेछौँ जस्तो लाग्दछ। मेरो बुझाइमा त्यो सहमतिपछि सीके राउतले छोडेको हो त्यो बाटो। हेर्नुहोस्, अब सहमति पढ्दाखेरि छोडेको हो त्यो बाटो होइन, छोडेको त्यो बाटो एक प्रकारले भन्ने हो भने उनले आँखा चिम्ले सम्झौता गरिदिएको। त्यो छोडिसकेको कुरामा फेरि होइन यो विखण्डनकारीसँग सम्झौता किन गरे सरकारले? अब विखण्डन मैले छोडेँ भन्न पाउने सीके राउतले? पाउने। छोडिसकेपछि त अब म मूलधारको राजनीतिमा आउँछु भन्न नपाउने। त्यसैले अहिले के म हेर्छु मिडियामा पनि पार्टीहरूका पनि यो प्रतिक्रियात्मक भयो के यो प्रतिक्रिया राजनीति। त्यसमा चाहिँ अलिकति एउटा क्लज मात्रै थप्न चाहेको छ। जस्तै त्यसमा धेर शङ्का र धेर त्यो प्रोभोक हुने काम चाहिँ कहाँबाट भयो भन्दाखेरि सीके राउत पक्षको व्याख्याबाट भयो भनेर आइरहेछ कि लगातार। अब त्यो त सुन्नु, प्रधानमन्त्रीको अगाडि गरेको व्याख्या कुरा छन् हेर्नुहोस् होइन, त्यो छुट्टै गरेर लुकेर गरेको व्याख्या पनि होइन। अब राजनीतिमा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि एउटा समय हुन्छ, हिजो एक प्रकारले प्रशिक्षण गरेका उनको कार्यकर्ता छन्। हामी यहाँबाट मध्ये छुट्टै देश हो, यसबाट अलग्गिने हो, हामी सबै लाग्ने बाटो त्यही हो भनेर मन्त्रदान गरिरहेका मानिसहरूलाई अब यो बाटो बन्द भयो, यो बाटो छोडेँ मैले भन्दाखेरि त तत्कालै सम्झाउनु त गाह्रो हुन्छ। त्यसमा मैले सरकारले यहाँ पुर्याएँ, जनमतसँग पुग्ने ठाउँमा पुर्याएँ है, हामी त जितिरहेछौँ भनेर देखाउन आश्वस्त गर्ने एउटा यो राजनीतिक चाहिँ चलखेलको कुरा हो यो। किन तपाईँको सीके राउतको उदाहरण के लिनु नि? आजका नेताहरू अहिलेका प्रधानमन्त्री केपी ओलीजी हिजो 48 सालमा के भन्नुहुन्थ्यो? यो त क्षणिक एकछिनको बाटो हो यो, कहाँ हामी संसदको बाटो जहाँ हिँड्न लाग्यो र हामी त हाम्रै गन्तव्यमा पुग्छौँ भनेर उहाँहरूको पार्टीका दस्तावेजहरू छन्, प्रचण्डजीकै छन् होइन। त्यसकारण यो राजनीति यस्तो चल्छ केही समय, यसलाई त्यसैले टोलरेन्सको कुरा हो हेर्नुहोस् होइन। अलिकति सहनशीलता सहिष्णुता पनि चाहिन्छ सरकारमा बस्ने अरूले पनि। अब कहिलेकाहीँ के हुन्छ भने हामी कहाँ के देखिन्छ भने यो मसला बिनाको राजनीति गर्ने बानी परेको छौँ हेर्नुहोस्। सधैँ आन्दोलनको नारा चर्काए पुग्ने, सधैँ राष्ट्रियताको नारा चर्काए पुग्ने होइन। त्यसले गर्दाखेरि अब यो खालको एउटा आएको छ। मलाई चाहिँ यो संसदमा लगेर अनुमोदन गर्नुपर्ने विषय जस्तो पनि लाग्दैन। सरकारले जति गर्यो त्यही एउटा भयो, यसमा धेरै कुरा भोलि अब हेर्नु पर्यो कि यो आफै यो समस्याको अन्त्य हो कि होइन, सरकार त्यहाँनिर सजग हुनु। मैले सरको अलिकति विश्लेषण केमा चाहेँ भन्दाखेरि हिजोसम्म चाहिँ म स्वतन्त्र मधेस भनेर चाहिँ मधेसमा विखण्डनै हुनुपर्छ, जनमतसँगमा के गरेर हुन्छ छुट्टै मधेस देश बन्नुपर्छ भनिरहेका सीके राउत जेलमा थिए, अदालतको आदेशबाट छुटेपछि त्यही छुटेकै दिन राति गएर सम्झौता भएको कारणले कतिपय अवस्थामा अदालतको आदेशमा पनि शङ्का गर्ने व्यक्तिहरू छन् होइन, त्यतापट्टि नजाउँ। तर मैले भन्न खोजिरहेको त्यो युटर्न पछाडिको फरक्क फर्किने जुन छ नि, हिजोसम्म के अरे स्वतन्त्र मधेस नै हो हाम्रो एजेन्डा भन्ने आधिकारिक रूपमा बोलिरहेको मान्छे भोलिपल्ट मैले यो जम्मै छोडेँ भनेर 100% छोडेको कुरा जुन गरेको छ, त्यो युटर्न पछाडिको राजनीतिक सिद्धान्त उद्देश्य के हुनसक्छ? अब यो त अनुमान गरेर कुरा अनुमानले मात्रै भन्ने कुरा होइन। जस्तो मेरो आफ्नो अध्ययन र विश्लेषणमा के लाग्दछ भन्दाखेरि नेपालमा यो विखण्डनको मुद्दा चाहिँ नि यो टिक्न सक्ने मुद्दा होइन हेर्नुहोस् भन्ने बुझाइ आयो होइन। हाम्रो भू राजनीतिको जुन बनोट छ यसमा तपाईँले अलिकति गहिरिएर अध्ययन गर्नुहुन्छ भनेदेखि यो सम्भव देखिँदैन। यो अब विखण्डनका लागि कहिलेकाहीँ बाहिरी चलखेल पनि आवश्यक पर्दछ, भित्रबाट मात्रै त्यो सम्भव पनि हुँदैन होइन। बाहिर दायाँ बायाँका छलछिमेक अथवा अरू अन्तर्राष्ट्रिय उसबाट त्यो खेल पनि त्यो ठाउँ पनि म यहाँ देख्दिनँ हेर्नुहोस्। किन हामीलाई एउटा फाइदा पनि छ त्यो अर्थमा, एकातिर चीन छ अर्कोतिर भारत छ। तपाईँ मधेसको एउटा खण्ड छुट्याएर छुट्टै देश बन्दा अथवा चाहिँ त्यो दक्षिणतिरै गाभिँदाखेरि बाँकी नेपालको भू राजनीतिक स्थिति के होला, त्यसको दक्षिण एसियामा के प्रभाव पर्छ, त्यही भारतको लागि अर्को
त्यसको चाहिँ राजनीतिक चाहिँ मूल्य कति होला, त्यस्तै चिनको लागि कति मूल्य होला, त्यो उनीहरूले आफ्नो हिसाब किताब गर्छन् नि। त्यसले यो के देखिन्छ भने सीके रावतको उसमा अब सुन्ने अनुसार उनले पटक्कै बाहिरिया प्रभाव प्रयोग गर्न सकेनन् होइन। त्यसपछि बाहिर अलिकति बाहिर बसेर त्यो इन्डियामै बसेर यो बेलामा उसको विखण्डनको कुरा गर्ने जयकृष्ण गोहितको उनको छन् कि छैन अहिले मान्छेलाई थाहा नै छैन। विचारहरू कहिलेकाहीँ आउँछन्, विखण्डनका विचार आउँदैमा पनि मान्छे तर्सनु पर्दैन। जुन मुलुकको त आफ्नै किसिमको एउटा हिस्ट्री छ होइन, कसैले केही कुरा बिचमा यसो विचार राखिदियो भन्दैमा त्यो विचारको पछाडि केही मानिस केही समय लाग्यो भन्दैमा त्यो अब मुलुक विखण्डन नै हुने भयो भनेर सोच्नु पनि पर्छ। त्यस कारण हामी चाहिँ त्यो हिसाबले विखण्डनको हिसाबले चाहिँ हामी सुरक्षित छौँ, तर हामी उसमा छौँ। हेर्नुहोस्, हामीसँग तपाईँको विविधता छ, त्यो विविधताभित्र असमानता पनि छ। त्यो विविधताभित्र असमानता भने पृथकतावाद जन्मिन्छ हरेक ठाउँमा। हेर्नुहोस्, म मात्रै सधैँभरि किन यसबाट पिल्सिरहने, त्यसपछि तिमीलाई मान्दिनँ भनेर त्यो पछाडि भनौँ न अलिकति जो चाहिँ उसमा परेको छ, ओझेलमा परेको छ, त्यो समूहले पृथकताको चाहिँ सोच बनाउन सक्दछ। त्यो सोच आउने बित्तिकै सबै कुरा हुने होइन। त्यसरी मलाई के लाग्दछ भन्दा अब एउटा व्यक्तिको कुरा हो, मेरो धेरै उ छैन। अब यसमा अलिकति थप्नु सर, खालि एउटा मलाई यसै भन्न सक्छु, यो चाहिँ के भने नितान्त अब भन्दाखेरि शब्दको अलिकति होला, अलि मैले बढी व्याख्या गर्नु खोजे जस्तो होला, उसले यो बाटो छोडिदिएको प्रश्न रूपमा भन्न थियो। तर अब एउटा खालि अब शङ्कैको प्रश्न गर्छु सरलाई, फेरि विगतमा युद्धविराम भइसकेपछि जसरी शक्ति सञ्चय गरेर फेरि एग्रेसनमा आएको थियो, त्यो हिसाबको रणनीति सीके रावतको हुन सक्छ सक्दैन? अहिले स्वतन्त्र मधेसकै ब्यानरमा उनले कार्यक्रमहरू गरिरहेछन्। आज उनको जुन लाहानमा कार्यक्रम हुने भनिराखिएको छ, यो के भन्छ राष्ट्रिय परिषद बैठक, त्यसको ब्यानरमा स्वतन्त्र मधेस गठबन्धन भन्ने शब्द एक्जिस्टिङ युज गरिरहेको देख्दाखेरि त्यो शङ्कामा कतिको बल छ कि उनले अब केही समय खुला रूपमा गतिविधि गर्छन्, शक्ति सञ्चय गर्छन्, अनि फेरि त्यो एजेन्डामा प्रोभोक गर्छन्? मैले त्यो अब यो सहमतिपछि केही लेखेँ मेरो आफ्नो ओपिनियन पेजमा। त्यो लेख्नुभन्दा अगाडि 2-3 पल्ट पढेँ यो 11 बुधे अनि मधेस गठबन्धन त लेखिएको छ त्यहाँ छ, मधेस गठबन्धन प्रश्नसँग लेखिएको स्वतन्त्र मधेस छैन होइन। त्यस कारण यो एउटा के हो, अब के हुन्छ भन्दाखेरि उनको परिस्थिति के हुन्छ, राज्यले त्यसलाई पछिकालाई कसरी रेस्पोन्स गर्छ। त्यस कारण एउटा सहमतिमा हस्ताक्षर गर्ने बित्तिकै सबै कुरा सक्यो भन्ने कुरा होइन। यसको अगाडिका घटनाक्रमहरू कसरी विकास हुन्छ, उनी भोलि त्यो समूहमा पुरै एक्लै फ्याँकिने अवस्था हुन्छ कि अर्को कसैले त्यसलाई टेक ओभर गरेर जाने हो कि, त्यस्तो अवस्था उनको पनि एउटा चाहिँ जिम्मेवारी हुनसक्छ। आफूले गरेका कुरालाई जोगाउनका लागि केही समय त्यो एउटा टाइम बाई गर्दै इङ्गेज गर्ने आफ्नै कार्यकर्ताहरूलाई एउटा त्यो पनि हुनसक्दछ। सेटल त गर्नु पऱ्यो नि त कम्तीमा पनि सम्झो। त्यो एकातिर सही गर्नु भनेको मतलब त्यो समूहको नेता हुने चाहिँ सीके रावत नेतृत्वमा बस्नेको एउटा जिम्मेवारी के हो भने आफूले सही गरेका सहमति गरेका कुरालाई जोगाउनु पनि जिम्मेवारी हो नि त। आज त्यही नसकेर यहाँ विप्लवको कुरा हामी गर्दैछौँ होइन र। प्रचण्डले त्यो जिम्मेवारी आफ्नो समग्र टिमलाई समेट्न सकेको जोगाउन सकेको अहिले विप्लवसँग यसरी कुरा गर्नु पर्दैन थियो नि त। त्यो हिजोसम्म उनकै एकदमै निकट चाहिँ व्यक्तिका रूपमा चिनिन्थे होइन। भित्र आन्तरिक लबीका कुरा बेग्लै होस्, भनौँ न उससम्म 69 सालसम्म त एउटै पार्टीमा थिए, प्रचण्डलाई नेता मानिरहेको अवस्था थियो भनेपछि त्यो नेतृत्वको लागि केही समय चाहिन्छ हेर्नुहोस् होइन। त्यसैले मलाई के लाग्दछ भन्दाखेरि अहिले लाहानमा के हुँदैछ, भोलि के हुन्छ, यो आजै तपाईँको अहिले हतारमा अब सबै बिग्रिसक्यो, छोडिदिइसकेपछि यो त भनेर कन्क्लुजन ड्र गर्न मिल्दैन। अलिकति हामीले केही समय राखेर हेर्दै जानुपर्ने हुन्छ परिस्थिति कसरी विकास हुन्छ। अब अर्को अघिदेखि हामीले कुरा गरिरहेको के भन्छ विप्लवजीकोमा अलिकति थप कुरा गरौँ। जस्तै यो निर्णय पछाडि चाहिँ अब विप्लव अझ भित्तामा पुग्यो, भित्तामा पुग्नुको अर्थ उसले अब प्रतिकार गर्छ, त्यसकारण यहाँ द्वन्द्व चर्किन्छ भन्न उसले अब फेरि उसको विज्ञप्ति पनि त्यस्तै किसिमको आइसकेको छ, विप्लवजीको विज्ञप्ति पनि होइन। त्यस कारणले यो निर्णय गरिरहँदाखेरि गम्भीरता पुगेन भन्ने खालको कुरा आइरहेको छ कि यसरी भित्तामा पुर्याउनुको सट्टा संवादबाट अगाडि बढ्नु पर्थ्यो भन्ने तर्क पनि छ अघि हामीले कुराहरू। तर एउटा सत्य चाहिँ के हो भन्दाखेरि मलाई प्रतिबन्ध लगाएर भित्तामा पुर्याइसकेपछि म एन्टी प्रतिकारमा ओर्लिने भए त्यो प्रतिकार भनेको फेरि द्वन्द्व नै हुने भयो भन्ने इस्टाब्लिस मान्यताले गर्दाखेरि चाहिँ अघि हामीले सुरुमा क्वेसन गरेको जनमानसको त्रास। र यस्तो हुन्छ विजयजी, राजनीतिका भाषाहरू बुझिन सकिन्छ कहिलेकाहीँ हेर्नुहोस् होइन। अब हिजोको माओवादीले के भाषा प्रयोग गर्थ्यो, राजासँगको त्यो ऊ भयो, अब यो दलहरूसँगको भयो,
हामी यो चाहिँ उसँग के कुरा गर्ने, हामी सोझै चाहिँ के अरे मालिक। प्रभुसँग मालिकसँग कुरा गर्छौँ भने होइन। हो। अब त्यो सोच्नु पर्यो जस्तो अब कुन लेभलमा कसरी चाहिँ उसलाई पनि एउटा भनौँ न अलिकति सम्मानजनक बाटोबाट हामी वातावरणलाई फेरि करेक्ट एउटा ट्र्याकमा ल्याउन सक्छौँ, त्यो चाहिँ सरकारमा बस्ने सोच्नु पर्दछ। यो बाटो मलाई लाग्छ अहिले सरकारले दुईवटा काम गर्नु जरुरी छ कि जस्तो। ठिक छ, हत्या हिंसाको नियन्त्रण आफ्नो बाटोमा कानुनअनुसार नियन्त्रणको त्यसलाई सरकारले छोड्नुपर्छ भन्ने कुरा होइन, तर सँगसँगै राजनीतिक बाटो खुला राखिदिनु पर्दछ। वार्ता गरी बाटोहरू खुला राख्नु, त्यसका माध्यमहरू चाहिँ नि कहिले देखिने माध्यम हुन्छ, कहिले नदेखिने माध्यम हुन्छ। तपाईँको जुन बेला यो चाहिँ तपाईँको के भन्छ राजासँगको वार्ता विखण्डन भएर गयो अथवा पहिलो वार्ता शेरबहादुरसँग भइरहेको वार्ता टुङ्ग्यो, तपाईँ दाङको आक्रमण भयो होइन, माओवादीहरू वार्ताको लागि त्यसपछि छटपटिरहेका थिए। उनीहरूले सानोभन्दा सानो चाहिँ सूत्रहरू पनि प्रयोग गर्दै थिए होइन। एकातिर हामी चाहिँ मालिकसँग कुरा गर्छौँ भने तर चाहिँ नि आवश्यक पर्दाखेरि मालिक चाहिँ मालिकभन्दा कहाँ मालिकसँग कहिले भेटघाट देखाए पनि नहुने मानिसहरूसँग पनि त्यो सम्भावनाहरू उनीहरूले खोजी गरिरहेका थिए। त्यस कारण विप्लवहरूले पनि सोच्नु पर्दछ के भन्दाखेरि यो उनीहरूको बाटो अन्तिम बाटो के प्रष्ट हुनु पर्यो। राजनीतिमा प्रष्ट त भनिँदैन, प्रष्ट तर त्यो कुरा एक्सनले प्रष्ट देखाउँछ होइन। उहाँहरू आफूले सोचेअनुसारकै यही बाटो हो हाम्रो, अन्तिममा यही बाटो बाहेक दायाँ बायाँ हामी हेर्दैनौँ भनेर भन्ने हो भने तब उहाँहरू एउटा स्थायी सङ्घर्षको लागि तयार हुनु पर्यो। कि त अब जितेर लिनुहुन्छ कि होइन भने त्यो समाप्त भएर जाने बाटो पनि हुन्छ। अहिले कुन स्टेजमा देखिन्छ विप्लव? मलाई लाग्छ अहिले उहाँहरू खालि त्यो एउटा शक्ति सञ्चयको स्टेजमा हुनुहुन्छ र कहिलेकाहीँ वार्ताको लागि हामी निर्णायक सरकारले चाहँदैन आजको आजै निर्णायक वार्ता हुन्छ र विप्लवले आएर तुरुन्तै भोलि ल भयो भनेर हस्ताक्षर गर्छन् भनेर यसरी सोच्नु हुँदैन। हेर्नुहोस्, त्यसलाई समयको एउटा हुन्छ, अनुकूल वातावरण चाहिन्छ। अहिले तपाईँले एउटा उसमा आएर वार्ताबाट ठोस कन्क्लुजनमा पुग्दाखेरि विप्लवले हासिल गरिदिने कुरा के हो? दुई पछि भएर शान्ति सम्झौता गर्ने हिजो जस्तै? त्यो त होइन होला। अथवा के भोलि चुनावमा जाने, नयाँ संविधान बनाउने? त्यसमा सरकारले दिन सक्ने कुराहरू पनि के छन् त? अहिले सरकारले एक हो भने यही संविधानले सबै कुरा दिन्छ तिमीलाई भने यसरी भन्दैमा मात्रै हुँदैन, उसलाई दिन सक्ने त्यसको समयको राजनीतिक समयको राजनीतिक अनुकूलताको समय पनि खोजी गर्नुपर्छ। त्यसरी यसमा थप हो सरकारको निर्णयले उसलाई झन् बढी शक्तिशाली हो भन्ने जनमानसमा परिरहेछ। मानिस के सोच्थे भने सरले अझ राम्रोसँग विश्लेषण गरिदिनु होला। हिजो अस्ति एउटा विप्लव भन्छ मान्छे छुटेर गएको गर्दैछ यसो उसो भन्, यो निर्णय आइसक्यो यो त ठुलै पो भइसकेछ कि सरकारले चाहिँ प्रतिबन्धै लगाउनु पर्ने स्थिति आयो भनेपछि अब भनेर हो कि तर्सेको चाहिँ हाम्रो पृष्ठभूमिले तपाईँको त्यो देखाउँछ। हेर्नुहोस् होइन, हाम्रो पृष्ठभूमि हिजोको विगतले के देखाउँछ भन्दाखेरि जति चर्को स्वरमा अब माओवादी सिद्धे भन्दै हो त उसैले उगाइरहेको थियो, उसको प्रभाव बढिरहेको थियो। आज त्यो स्थिति भने त्यसमा परिस्थितिमा हामीले हेर्नुपर्छ अलिकति गुणात्मक अन्तर पनि छ। तर सरकार हिजो हामी त्यो किसिमबाट हाम्रो मानसिक प्रभाव परेको हुनाले सरकारले चर्को उसमा नियन्त्रणका कुरा गर्दाखेरि साँच्चै विप्लवको शक्ति धेरै बढेछ, नत्र सरकार अत्तालिएछ भनेर पनि मलाई मार्न लाग्यो अनि मैले प्रतिबन्ध लगाएँ भनेर खुला रूपमा भाषण गरिराख्नु भएको छ के दुईटा अध्यक्षहरू। अब भाषण चाहिँ यो अलिकति चाहिनुभन्दा बढ्ता मलाई लाग्छ यसमा सुझबुझपूर्ण भाषण चाहिँ मैले देखिरहेको छैन। हेर्नुहोस्, अहिले पनि मैले भनिसकेँ होइन, जस्तो आयो प्रचण्डको उसमाथि नै मार्ने नै षड्यन्त्र गरेको मैले यो सूचना पाएँ। उहाँको लेभल त्यो भन्दै हिँड्ने कुरा होइन। अहिले यदि त्यो हो भनेदेखि सावधान हुने सतर्क हुने एउटा ठाउँमा छ होइन। यसलाई भजाएर र मलाई नै मार्न उसले बाँकी राख्ने त भने जस्तो अर्थ पो लाग्छ त होइन, हेर्दा त्यही देखिरहेको छ। यी कुराहरू यसले यसको अर्थका चाहिँ अनर्थ पनि लाग्न सक्छन्। त्यस्तो बोल्दैमा मात्रै हुँदैन भन्ने सरकारले र सत्तारूढ दलले आफ्नो भाषालाई संयमता साथ राख्नुपर्छ पहिलो कुरा। दोस्रो, माओवादी विप्लवहरूले पनि के उनीहरूको अन्तिम बाटो के हो त? यही संवैधानिकको भित्र होला। संविधानको भोलि तपाईँको संशोधनको एउटा बाटो ल्याउँछौँ भनेर आउला, संशोधनको प्याकेज पनि हुन सक्ला होइन। उपायहरू अनेक कहिलेकाहीँ हुन्छ, फेस सेभिङ पनि चाहिन्छ। हेर्नुहोस्, यथार्थमा ठुलो परिवर्तन नभए पनि फेस सेभिङ पनि तपाईँको आवश्यक पर्दछ। ती सबै कुराको लागि उसले पनि आफ्ना कुरा अहिलेसम्म तपाईँको देखिरहेको छैन। 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर 5 नम्बरमा के हो त? यो संविधान प्रतिगामी भनेर मात्रै त विप्लवजीहरूले प्रतिगामी भन्दैमा यो समाजले यो संविधानलाई प्रतिगामी भन्दैन। उहाँहरूको आएको आधिकारिक भनेको वैज्ञानिक समाजवाद भन्ने एउटा अब वैज्ञानिक समाजवाद त्यही त एक्जिस्टिङ पोलिटिकल उसमा यो के हो? होइन, यहाँ हिजो कम्युनिस्ट पार्टीहरूले अलिकति र्याडिकल कम्युनिस्ट फ्याक्सनले प्रयोग गरेको वैज्ञानिक समाजवाद त कम्युनिजम हो। हेर्नुहोस् होइन, हिजो संविधान सभाकै तपाईँले व्याख्या सुन्नु भने वैज्ञानिक माओवादीले भन्थे नि त वैज्ञानिक समाजवाद भनेको क्षतिपूर्ति बिनाको चाहिँ नि यो भूमिको अधिकरण गर्ने
राष्ट्रियकरण गरिदिने अनि वितरण गरिदिने पुनर्वितरण गरिदिने यही न हो वैज्ञानिक समाजवाद त्यो होला। अब अहिले यही डेफिनेसन भित्र पर्छ कि विप्लवजीको वैज्ञानिक समाजवाद? यसो गर्नको लागि त केही छैन, त्यो त अहिले कानुनले संविधान रोकेको कुरा त्यत्रो ठुलो कुरा होइन होला त्यो। तपाईँको यो मेरो अर्को मान्यता पनि छ, हेर्नुहोस् यो पुरै जमिन चाहिँ हामीले जन्मजात लिएर आएको होइन, कानुन त हामी बाबुकोबाट आमाकोबाट अंशको रूपमा पाउँछौँ, तर यो त प्रकृतिको कुरा हो नि त। मेरो बाबुले सिर्जना गरिदिएको जमिन होइन, हामी यसलाई नेचुरल प्रपर्टीको रूपमा मान्छौँ। हेर्नुहोस् यो प्राकृतिक चाहिँ देन हो, यो प्रकृतिले दिएको देन हो यो। त्यसमाथि तपाईँले आफ्नो कला मिहिनेत लगाएर थप चाहिँ नि त्यसको चाहिँ भनौँ न धनोपार्जन गर्नुहुन्छ। जमिन आफै त धन बन्दैन नि, भने त्यो जमिनमाथिको स्वामित्वमा यत्रो ठुलो झगडा गरिनु पनि कुनै कारण देखिँदैन। त्यसको तपाईँको उपयोग त्यसलाई धनोपार्जनका रूपमा कसरी प्रयोग गर्ने, त्यसको चाहिँ वैज्ञानिक विधि के होला, वैज्ञानिक समाजवादले अहिले यसैमा बुझौँ, त्यसको व्याख्या जसरी गरे पनि हुन्छ। हेर्नुहोस् होइन, तर उहाँहरूको मनसाय प्रश्न हुनु पर्यो कि होइन उहाँहरूको यहाँ ठाउँ छ भन्ने हो भनेदेखि त्यो अनुसारको एउटा आफूलाई पनि उहाँहरूको एउटा लिमिटेड एक्सनमा जानुपर्ने हुन्छ। यो अनलिमिटेड कुरा गरेर हुँदैन होइन। कहिलेकाहीँ प्रेसर दबाब सिर्जना गर्ने अरू पनि बाटो होला, बन्दुकै बोकेर ठुलो चन्दाकै देखाएर मात्रै दबाब सिर्जना पनि नहोला। ठिक छ, अब यो दबाबबाटै राजनीति अगाडि बढ्ने खालको वातावरण छ भनेदेखि दबाबमूलक कार्यक्रमका विकल्पहरू सोच्नु पर्यो। अब वार्ताको लागि ढोका चाहिँ घोषणा गरे पनि नगरे पनि दुवै पक्षले खुला राख्नुपर्छ, ओपन राख्नुपर्छ। अघि मैले सुरुमै कुरा गरेको थिएँ, अब हाम्रो परिवर्तित राजनीतिक प्रणालीपछि पटक पटकको परिवर्तन पछाडि अहिलेको अन्तिम सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइसकेपछि पनि समाजले खोजेको, आम जनताले खोजेको जस्तो डेलिभरी भइरहेको छैन। आम जनतामा एक खालको निराशा आउँदाखेरि जहिले पनि त्यो निराशा कहाँ गएर प्रतिबिम्बित हुन्छ भन्दा यो राजनीतिक प्रणाली र यो सञ्चालन गर्ने व्यक्तितिर प्रतिबिम्बित हुन्छ। त्यो भइरहँदाखेरि दुईटा कोणबाट, उग्र दक्षिणपन्थी र उग्र वामपन्थी कोणबाट, यता विप्लवबाट यता राजा ज्ञानेन्द्र अथवा कमल थापाजीबाट त्यो खालको यो संविधानमा परिवर्तनको जुन कुरा गरिराखिएको छ, अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको उपलब्धिमाथि जुन चुनौती आइराखेको छ, यो क्रमको निरन्तरता कहाँ पुग्छ? अहिले हामी अब फेरि यो संविधानकै उपादेयता सिद्धियो, यो परिवर्तनको उपादेयता सिद्धियो भन्नेतिर पुगेका हौँ र होइन? त्यसरी कन्क्लुजन ड्र गर्न मिल्दैन। राजनीतिलाई आफ्नो एउटा बाटो छोडिदिनुपर्छ, त्यसमा धेरै शब्द धेरै केलाइरहनु हुँदैन। अब जहाँसम्म तपाईँले राप्रपा कमल थापाजीको कुरा गर्नुभयो होइन, कमल थापा किन कुरा र इन्डियामा त बिजेपीको नै हेर्नुहोस् न, अहिले पनि यो संविधान भएन भनिराखेको छ त उसले। झन्डै 2/3 बहुमतसहितको सत्तामा छ, खै त परिवर्तन गर्दैन। त्यस कारण जनताको परिचालनको लागि आफूलाई भोट लिनका लागि बोल्ने कुरा एउटा हो, हेर्नुहोस् होइन। जिम्मेवारीमा बसेर गर्दाखेरिका सिमानाहरू हुन्छन् तपाईँ। त्यस कारण यो कुरा मलाई लाग्छ हिजो त्यही कमल थापाजीले यही संविधानको शपथ खाएर उप प्रधानमन्त्री थिए, पार्टीका रूपमा उनको नारा चाहिँ त्यतिखेर पनि संवैधानिक राजतन्त्र र हिन्दू राज्यको कुरा थियो। अहिले पनि संविधान स्वीकार गर्छु भन्ने त्यो एजेन्डा उठाइराख्नु। त्यसकारण यो कुरा होइन, यो संवैधानिक प्रक्रियामा बसिरहेको छ, यो संविधानभित्र काम गर्यो। भोलि बहुमत लिएर सरकारले प्रधानमन्त्री भएछन् भने पनि उनले चाहँदैमा न राजा फर्किन्छन् न तपाईँको यो के भन्छ हिन्दू राज्य पुनर्स्थापित भइहाल्छ। हेर्नुहोस् त्यसका आफ्नो प्रक्रिया छन्, त्यसका आफ्ना बाटो छन्। त्यो बाटोबाट आयो भने बेग्लै कुरा हो। संविधानले के भन्छ खोला गरिदिएको छ नि त। यो संविधानमा जनताको त सार्वभौमसत्ता र मुलुकको अखण्डता बाहेक बाँकी सबै कुरा संशोधनीय छन् भनेर भनिसकेपछि त तपाईँ चाहिँ गणतन्त्र पनि राजतन्त्रमा जान पनि सक्नुहुन्छ, संहिताबाट एकात्मकतामा जान पनि सक्नुहुन्छ। खालि यहाँ तपाईँको केही आधारभूत लोकतन्त्र केही आधारभूत मान्यता जस्तो यो दुईतिरको इन्क्रोचमेन्ट यो ठुलो कुरा मलाई लाग्छ। यसले संविधानलाई कुनै नोक्सान पार्दैन। हेर्नुहोस् होइन, त्यसपछि दोस्रो नभए मैले किन भनेको भने सर यो आशंकालाई जोड्यो। नभएदेखि सिके राउतसँगको सम्झौता, त्यस पछाडि सिके राउतको गतिविधि, विप्लवप्रतिको प्रतिबन्ध अनि हाम्रो आम जनताको निराशालाई जोडेर यो संविधानमाथि नै इन्क्रोचमेन्ट सुरु भयो भन्ने अघि ल्याउनु भएको छ। मैले पनि सुरुमा गरेको थिएँ, हाम्रो सबभन्दा कमजोर पछि कहाँ भएछ, हामीले डेलिभरी गर्न सकिरहेको छैन। हेर्नुहोस् यत्रो ठुलो बहुमत छ सरकारसँग, 2/3 बहुमत सरकार त 2/3 बहुमत सहितको छ नि त। उपेन्द्रजी समेत गर्दाखेरि त नेकपा एक्लैको पनि 2/3 निकटको बहुमत छ भने इतिहास यत्रो ठुलो तपाईँको राजनीतिक अनुकूल वातावरण यो सरकार आएको हो। विप्लवको त आज कुरा भयो, 1 वर्ष अगाडि तपाईँ सोच्नु त थिएन त यो कुराहरू केही पनि होइन। भनेपछि यो बिचमा सरकार डेलिभरी गर्न सक्ने। यसको पछि हाम्रा केही गम्भीर कमजोरीहरू छन्। नेतृत्वमा कमजोरी छ कि भाषण गर्नु रहर गर्दैमा विकास हुँदैन। हेर्नुहोस् रहर र भिजन एउटै होइन होइन। रहर त मलाई पनि लाग्छ अझै त एकदमै अहिले सबैतिर चाहिँ यो रेल त एकदम किन सुपरफास्ट रेल दौडिँदै हुन्थ्यो होइन, सबै भइदियो हुन्थ्यो। रहर यसको लागि एक्सनहरू तयारी कति छ त? आज मात्रै आएको छ एउटा पत्रिकामा इन्टरभ्यू, सरकारको थिङ्क ट्याङ्कको नेतृत्व गरिरहेका मेरा मित्र नै हुन् चैतन्यजीको। रेल त यो दायाँ मायाले ल्याइदिन्छ अरे
यो त हावादारी कुरा हो। हाम्रो आफ्नो प्रयत्न के हो, योजना के हो, रेल ल्याउँदाखेरि हामीले उपलब्धि हासिल गर्ने कुरा के हो, त्योसँग जोडिएका खराबीहरू पनि सँगै आउँछन्। त्यसको नियन्त्रणका बाटो के हो भने सरकार योजनाबद्ध रूपबाट गृह कार्यसहित काम गरिरहेको छैन। त्यसले गर्दाखेरि अनि सरकारमा अलिक कता कता यो हताशको मानसिकता, 1 वर्ष भयो डेलिभरी हुन सकेन हो, अनि कहिले सिके रावतको चाहिँ यो प्याकेज देखाएर चाहिँ के उपलब्धि हो भनेर हो कि अथवा चाहिँ यो प्रतिबन्धको चाहिँ नारा पिटेर उपलब्धि हो कि, त्यस यो बाटो हामी सही बाटोमा गइरहेको छैनौँ। हामी मिस गर्दैछौँ, अवसर हामी गुमाउँदैछौँ। यत्रो ठुलो अवसर आएको, सरकारका विरोधहरू भइरहन्छ। 5 वर्ष त यो सरकार ढुक्क छ नि त, होइन? काम गर्न उसलाई कुनै अप्ठ्यारो छैन भनेपछि किन डेलिभरी गर्न सकिरहेको छैन? त्यहाँनिर हेर्नु पर्ने हो नि त। खालि सचिव बदल्दैमा डेलिभरी हुँदैन भन्ने कुरा पनि बुझ्नु पर्यो, होइन? अब सचिवले त्यो डेलिभरी नभउनुको परिणाम नै यो अनेक चिजहरू। अर्को यसको पछाडि आउँदाखेरि मलाई लाग्छ, अघि हामीले भन्यौँ, मलाई कहिलेकाहीँ यो शब्द बेला बेला चिया कप तपाईँले सुन्नुभएको होला, चिया गफहरूमा कहिलेकाहीँ यसो साँझमा मान्छे हुस्कीको ग्लासमा थुप्रै कुरा, सबै कुरा नेपालमा सेटिङबाट हुन्छ भन्छन्, हेर्नुहोस्, होइन? अब हामी ती डुबिरहेछौँ। मसँग प्रमाण छैन, केही नामहरू आउँछन्, फलानु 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 एक ठाउँ बसे, बेला बेला आउँछ, न्युज पनि आउँछ, फलाना फलाना कहिले मार्सी चामलको भातका कुराहरू, यी सबै कुराहरू के देखाउँछ नि? यहाँ चाहिँ तपाईँको पार्टी पनि पार्टी अनुसार चलिरहेको छैन, सरकार अनुसार चलिरहेको छैन। तत्कालका निजी केही प्राथमिकताले गर्दाखेरि सेटिङ हुँदो रहेछ, हुँदो रहेछ भने प्रमाणमा त्यो भन्नु, कुनै व्यक्ति यहाँ सेटिङ भयो भने हामी प्रमाण भन्न सक्दैनौँ। तर सम्पूर्ण परिणामलाई हेर्दाखेरि के देखिन्छ भन्दाखेरि सेटिङले काम गर्दो रहेछ भनेर देखिन्छ, हेर्नु हो। त्यही भएर म अघिदेखि सरले सही शब्द ल्याएर निकालिदिनु हो, त्यही सेटिङ हुँदैछ कि यो उग्र दक्षिणपन्थी इन्क्रोचमेन्ट, उग्र वामपन्थी इन्क्रोचमेन्ट, जनतामा निराशा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रले पनि केही दिन सकेन भन्ने कुरा, यो जम्मैको बिचमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको उपलब्धि। तपाईँले एकदम ठिक कुरा उठाउनु भयो। यो बारम्बार म पनि सुने, अर्को कुरा पनि आउँछ, यो चल्दैन भन्छ नि। हेर्नुहोस्, तपाईँले इन्फर्मल उसमा गएर अलिक केही मानिससँग कुरा गर्ने बित्तिकै संहिता चल्दैन भन्छ, होइन? यो ऊ पनि चल्दैन, के अरे यो संविधानै चल्दैन, त्यो आर्गुमेन्ट आर्टिकुलेट गर्ने मानिसहरू पनि छन्। फेरि तपाईँ विभिन्न लेखनहरूबाट चल्दैन भन्ने पनि छन्, तर भित्रभित्रै मानिसहरू चल्दैन भन्ने एउटा चलिरहेको। तर के भन्दाखेरि मलाई लाग्छ, हो यो मानसिकतामा परिवर्तनको खाँचो छ। नचल्ने चल्छ, तर परिणाम नदिने गरी चल्ने भयो के? यो संहिता यहाँबाट हट्नेवाला छैन, यो तपाईँ गणतन्त्र पनि हट्नेवाला छैन, यो चलिरहन्छ। भोलि कमल थापाजी आउन्, अर्को आउनु, यो गणतन्त्र पनि चलिरहन्छ, संहिता पनि चलिरहन्छ। तर यिनले फेरि पनि जो आए पनि डेलिभरी नदिने, नचल्ने चाहिँ त्यहाँनिर भयो। हाम्रो समस्या त्यहाँनिर हो। तर यसको बाटो चाहिँ पहिला यस्ता सेटिङका कुराबाट मुक्त हुनु पर्यो, पार्टीको लक्ष्य अनुसार अगाडि बढ्नु पर्यो, गृह कार्य हुनु पर्यो, कामहरू हुनु पर्यो, अनि पो आउँछ त। तपाईँको अस्ति आउँछ के अरे, कता पानी जहाजको कता अफिस उद्घाटन गरे प्रधानमन्त्रीले, अनि पछि 3-4 दिनपछि उनको अर्को ठाउँ बोले कि म यो पानी जहाजको इन्जिनियर पढ्न पठाउँछु अरे मान्छेलाई। पहिला पढ्नु पठाउनु पर्थ्यो कि त्यो उद्घाटन गर्न जानु पर्थ्यो? त्यसो हाम्रा यस्ता कुराहरू यो हावादारी भाषणले बिगारेको छ, हेर्नुहोस्, होइन? त्यसले अहिले अलिकति जरुरी के थियो भन्दाखेरि यो अवसरको प्रयोग गर्ने हो भनेदेखि तपाईँ गृह कार्य सबभन्दा ठुलो कुरा हो। मैले एउटा अन्तिम सवाल हो, यति कुरा हामीले जति कुरा अहिले डिस्कस गऱ्यौँ, झन्डै 50 मिनट हुन लाग्यो, यति कुरा त यो खारिएर आएको राजनीतिक नेतृत्वलाई थाहा छ नि त। अब भन्नुहोस् किन गर्ने? इन्टेन्सनली ऊ त्यतै लान खोजिरहेछ, बिगार्न खोजिरहेछ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रै धराशयी पार्न खोजिरहेछ भनौँ कि त्यसो भनिहाल्नु? त्यस्तो होइन होला। एउटा के देखिनु, व्यक्तिको स्वार्थ, व्यक्तिका भूमिका र राजनीतिको बाटोमा भिन्नता छुट्याउन सकेनन् हाम्रो नेतृत्वमा बस्नेहरूले विगतदेखि विगतदेखि नै। जस्तो के हो भन्दाखेरि पैसा चाहिन्छ राजनीति गर्ने मान्छेलाई। हिजो बन्दुक चलाउँदा प्रचण्ड पनि पैसा चाहिन्थ्यो, हो, आज पनि पैसा चाहिन्छ। पार्टी चलाउनु पर्ला, कार्यकर्तालाई के गर्नु पर्ला, देखि नदेखि अलिक पैसा चाहिन्छ। त्यही मात्रै बाटो हो कि त्यसको केही सीमित त्यसको एउटा प्रयोजन छ? त्यहाँ काहीँ सिमाना हुनु पर्यो। सुविधा त कसलाई पुग्छ र? जति पनि पुग्दैन, होइन? त्यसको सिमाना हुनु पर्यो। आज हामीले अहिले आउँछ नि कहिले काहीँ, अब भनौँ न कुन पदाधिकारीलाई के सुविधाको चाहिँ गाडी दिने, कुन जहाज ल्याउने, कुन राजदूतलाई मन्त्रीको सुविधा, यो कुरा होइन नि। यो त हामी व्यक्तिको व्यवस्थापनमा लागेछौँ कि अब प्रधानमन्त्रीले अर्को अध्यक्षको प्रचण्डलाई व्यवस्थापन गर्दैमा ठिक्क, अनि अर्कोले घुर्की लगाउँछ उनका अरू कमरेडहरू, तिनको व्यवस्थापन गर्दैमा ठिक्क, तीनजनाको 4जना कुरा मैले अर्को फेरि 5औँ निस्कन्छ, अर्को घुर्की लाग जान्छ भने हामी यहीँ चुकिरहेछौँ। एउटा यो भयो। अनि के भइरहेछ नि, गलत बाटोमा जब आफूभन्दा अगाडिका अघिल्लो पङ्क्ति हिँडेर त्यही अनेक सेटिङबाट स्वार्थवश निर्णय भएका देख्छन्, काम भएको देख्छन्, अनि यिनको मात्रै भनेर अर्को निर्णय आउँछ। त्यसले यो कुरालाई अलिकति गरेर हामीसँग त्यो स्टेट्सम्यान भन्छौँ नि, त्यो खालको भएन। बहुमतले मात्रै नेता दिँदो रहन्छ, हेर्नुहोस्।
नेता त अहिले हेर्दाखेरि अहिलेका प्रधानमन्त्रीको हेर्दाखेरि उहाँ भन्नुहुन्छ मलाई कहिलेकाहीँ आशा पनि लाग्छ होइन म त चाहिँ यो के अरे उसले यो विज्ञान प्रविधि बचाइदिएको मान्छे हुँ त्यो मान्छेमा त कुनै स्वार्थ बाँकी रहन नपर्ने हो नि त यो जति जीवन हो त्यो विज्ञान प्रविधिले बचाइदिएको छ भोलि त्यसको अलिकति तलमाथि हुने बित्तिकै फेरि जान्छ भनेपछि त एउटा बरोड लाइफ चाहिँ नि बाँचिरहेको मान्छेमा त भयङ्कर ठुलो अर्को एउटा चेतना आउनु पर्ने हो कि त्यसले पो काम गरिरहेको छ कि जस्तो लाग्छ कहिलेकाहीँ उहाँको भाषण सुन्दाखेरि तर भाषण जब के लान थाल्यो बिना चाहिँ तपाईँको यो हाम्रो उखान छ नेपालीमा तपाईँको रित्तो घ्याम्पो धेरै बच्छ भनेर भित्र कन्टेन्ट नभइसकेपछि आवाजको त्यो रित्तोको आवाज आएर मात्रै भएन अहिले त्यस्तै इको गरिरहेको छ हेर्नुहोस् त्यसरी अहिले मलाई के लागिरहेछ भन्दाखेरि हामी कहाँ सबभन्दा चुनौती भनेको परिवर्तन त हामीले गर्न सक्यौँ सिस्टमलाई चाहिँ हामीले प्रयोग गर्न सकेनौँ सिस्टमलाई डेलिभरी आजको आजै तपाईँको हुँदैन सबै कुरा हुँदैन तर लक्षण त देखिनुपर्छ नि त लक्षण पनि नदेख्दाखेरि चिन्ता चाहिँ त्यहाँनिर गर्नुपर्ने अवस्था अनि त्यसकै अनि के भइरहेछ भन्दाखेरि यो तपाईँको सरकारका कमजोरीहरूको फाइदा लिने यो तपाईँ विचारका हिसाबबाट त अझै पनि छ नि एडभान्स मुलुकहरूमा पनि एडभान्स डेमोक्रेसी भएको ठाउँहरूमा पनि यो कम्युनिस्ट तन्त्र नै चाहिन्छ भन्ने ठाउँहरू त्यही युरोपमा जति पनि छन् हेर्नुहोस् आवाजहरू तर त्यसले त्यो मुलुकको गतिलाई बिथोल्न सकेको छैन विखण्डनका आवाजहरू पनि आइदिन्छन् छुट्टिन्छौँ भने अस्ति भर्खर रेफरेन्डमै गरे त बेलायतले स्कटल्यान्डको होइन च्यालेन्ज हेर्नु त्यस कारण हामीले हाम्रो संस्थाहरूलाई बलियो बनायौँ भनेदेखि ठुलो कुरा होइन रहेछ यी कुराहरू गर्नको लागि त्यसैले अहिले कुरा के भन्दाखेरि मलाई कहाँनिर कमजोर देखिरहेको छु भने यो व्यवहारमा बोली व्यवहारमा चाहिँ हामी एकदमै कमजोर हुन थाल्यौँ यसले खालि यो के भन्छ प्रोभोक गर्ने खालको कुराहरू आउन थाल्यो उपलब्धि हासिल गर्यो भनेर दाबी गर्ने तर अर्कोलाई प्रोभोक गर्ने त्यही अहिले तपाईँले देख्दा विप्लव समूह आफैमा ठुलो चुनौती जस्तो मलाई लाग्दैन उनले भनेको बाटोमा मुलुक जान सक्ने जस्तो लाग्दैन किनभनेदेखि हामीले अस्ति भर्खरै 10 वर्षमा त्यो पीडा भोगिसकेका छौँ होइन त्यसबाट आउने उपलब्धि पनि हामीले देखिसक्यौँ पहिलोपल्ट त माओवादी नै पहिलो पार्टीमा जितेर पनि आएको पनि हो अस्थिरतालाई कन्टिन्युएसन गर्ने हो त्यस कारण अस्थिरता मात्रै आउने अस्थिरताबाट तपाईँको शक्ति आर्जन गर्छु भन्ने सोच नि त्यो शक्ति भोलि आफै पनि अस्थिर हुँदो रहेछ भन्ने कुराको उदाहरण अब विप्लवजीका पूर्ववर्ती नेताहरू नै यसका उदाहरण छन् शान्ति सम्झौता गर्दा र पहिलो संविधान सभामा आउँदाखेरि जति शक्ति आर्जन गरेका थिए तिनै माओवादी नेता प्रचण्डले आज उनको त्यो शक्ति छ कि छैन यसको उत्तरै दिनु पर्दैन उत्तर त समाजले दिइसकेको छ भने यो कुरा यदि गलत अस्थिरताबाट शक्ति आर्जन गर्ने मानसिकताले विप्लवहरू क्रियाशील छन् भनेदेखि एकछिनको लागि शक्ति आर्जन होला तर त्यो शक्ति टिक्दैन भन्ने कुरा उनका आफ्नै पुराना नेताबाट उनले बुझ्दाखेरि पनि हुन्छ समय दिनुभयो धेरै धेरै धन्यवाद